NepalNews.com. News from Nepal, as it happens. शान्ति तथा पुनर्निर्माण मन्त्री रकम चेमजुङले क्लस्टर बमको प्रयोग मानवता विरोधी कार्य भएकाले यसको प्रयोगमा प्रतिबन्ध लगाउनु पर्ने बताउनु भएको छ। बारूदी सुरुङ प्रतिबन्ध अभियान नेपाल एनसीबीएलद्वारा बिहिबार राजधानीमा आयोजित मानव अधिकार र क्लस्टर बम विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री चेमजुङले नेपालमा यस्ता बमको प्रयोग नभए पनि विश्वका विभिन्न देशमा भएको प्रयोगले ठूलो असर पुर्याइरहेकाले नेपाल पनि प्रतिबन्ध लगाउनु पर्ने अभियानमा सहभागी हुनुपर्ने बताउनु भएको हो। अधिकार विरोधी मानवता विरोधी कुनै पनि हतियार का लाई यो दुनियाबाट समाप्त गर्नको लागि मलाई लाग्छ त्यस अभियानमा संलग्न हुनु हामी सबैको चाहिँ कर्तव्य हो भन्ने मलाई लाग्छ। उहाँले यस विषयमा सरकार आन्तरिक रूपमा गृह कार्य गरी चाँडै नै ठोस धारणा सार्वजनिक गर्ने पनि जानकारी दिनुभयो। आन्तरिक रूपमा गृह कार्य गर्नेछौँ र आन्तरिक रूपमा गृह कार्य गरेर इन्टरमिनिस्ट्रियल छलफलहरू गरेर चाहिँ एउटा धारणा जरुर हामी चाहिँ के भने बनाउनेछौँ भन्ने म यहाँहरूलाई जानकारी दिन चाहन्छु। क्लस्टर बम प्रतिबन्ध महासन्धिको अभियान सन् 2007 नर्वेबाट सुरु भई मे 2008 डब्लिङ बैठकमा प्रतिबन्ध लगाउने विषयमा ठोस निष्कर्षमा निकालेको थियो। हालसम्म यस महासन्धिमा नेपाल बाहेक विभिन्न 107 राष्ट्रले हस्ताक्षर गरिसकेका छन्। यो महासन्धि लागू हुन कम्तीमा 30 देशले अनुमोदन गर्नुपर्नेमा हालसम्म 34 देशले अनुमोदन गरिसकेकाले आगामी अगस्तदेखि यो महासन्धि लागू हुनेछ। नेपालमा यस्ता बमको प्रयोग भण्डारण नगरेको भए पनि हालसम्म विश्वका 14 देशले प्रयोग गरिसकेका 34 देशले 210 बढी प्रकारका यस्ता बम बनाउने गरेका र 76 देशमा यस्ता बमको भण्डारण रहेको छ। एनसीबीएलद्वारा आयोजित मानव अधिकार र क्लस्टर बम विषय कार्यक्रम सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.